र आफै संलग्न रहेको सरकारलाई नै त्यसरी अंगालो मारेर कोखामा छुरी धसेको जसरी सरकार ढाल्नपट्टि उत्प्रेरित हुने अनि त्यो सरकारले गरेका काम त्यसरी गर्दै आएको काम चाहिँ स्वाभिमानी थियो भन्दाखेरि नि यो सामञ्जस्य भएन कि यो निर्णय चाहिँ मैले मिडियाबाट थाहा पाएँ पहिला त्यस पछाडि अध्यक्ष कमल प्रचण्डले मलाई फोन गरेर जानकारी दिनुभयो कि मैले त समर्थन फिर्ता लिएको पत्र पठाइदिएँ भनेर अनि पार्टीको एउटा सिनियर लिडरले यत्रो पोलिटिकल डिसिजन हुँदाखेरि डिसिजन भइसकेपछि मात्रै थाहा पाउनु भन्ने कुरा सामान्य ढङ्गले पनि ठिक होइन चिनिया राष्ट्रपतिको नेपाल भ्रमणलाई समेत असफल पार्ने रणनीति स्वरूप भारतले चेस बोर्डमा दिएको एउटा अर्को चेक हो त्यसकारणले सरकार ढल्यो नयाँ चिन्ताहरू चाहिँ पैदा भइरहेका छन् किनभने यो परिवर्तनलाई गुमाउने यो परिवर्तनलाई अपहरण गर्ने होइन मैले त्यो प्रक्रियातिर देश जाने त होइन भने यो सजिलो त छैन यो होइन तर पनि एउटा आशंकाको स्थिति चाहिँ त्यसले पैदा गरेको छ